नेपाल एसीसी इमर्जिङ टीम्स एसिया कपमा भारत एसंग पराजित हुँदै प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ श्रीलंकाको आर प्रेमदासा रंगशालामा भएको खेलमा नेपाललाई नौ विकेटले पराजित गर्दै भारत सेमीफाइनलमा प्रवेश गरेको छ आजै भएको अर्को खेलमा ओमानलाई पराजित गर्दै पाकिस्तान पनि सेमीफाइनल प्रवेश गरेको छ नेपालले दिएको एक सय अडसठी रनको लक्ष्य भारत एले बाइस दशमलव एक ओभरमा एक विकेट गुमाएर पूरा गर्यो भारत ए का लागि अभिषेक शर्माले उनासत्तरी बलमा बाह्र चौका र दुई छक्काको सहयोगमा सतासी रनको अर्ध इनिङ खेले साई सुदर्शनले बाहन्न बलमा आठ चौका र एक छक्काको सहयोगमा अभिजित अन्ठाउन्न रनको अर्ध ध्रुव जुरेले बाह्र बलमा एक चौका र दुई छक्काको सहयोगमा अभिजित एक्काइस रन बनाए नेपालका लागि कप्तान रोहित कुमार पौडेलले एक विकेट लिए त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले उन्चालिस ओभरमा एक रनमा अल आउट भएको थियो नेपालका लागि कप्तान रोहित कुमार पौडेलले पचासी बलमा पैंसठी रन बनाएका भारत सामू नेपालको इज्जत जोगाएका थिए पौडेलले सात चौका प्रहार गरेका थिए गुलसन झाले तीस बलमा दुई चौका र दुई छक्काको सहयोगमा अडतिस रन बनाए तर यो स्कोर भारतलाई रोक्न पर्याप्त बन्न सकेन नेपाललाई छैठौँ विकेटका लागि रोहित र सोमपालले त्रिपन्न रनको साझेदारी गरेका थिए सोम्पाल स्पिनर माधव सुधारको बलमा चौध रनमा एलबीडब्ल्यू आउट हुन पुगे नेपालको शीर्षक्रम ब्याटिङ पुनः तीव्र गतिका बलर सामु निरीह बन्यो तीव्र गतिका बलर हर्षित राणाले इनिङको दोस्रो बलमै ओपनर कुशल भुर्तेललाई एलबीडब्ल्यू आउट गरेका थिए त्यसपछि दोस्रो विकेटका लागि आशिफ शेख र देव खनालले सत्ताइस रनको साझेदारी गरेका थिए आशिफ सात र देव खनाल पन्ध्र रनमा आउट भए देवले एक्काइस बलमा तीन चौका प्रहार गरे भारत एका लागि निशान्त सिन्धुले चार विकेट लिए राजवर्धन हङ्गागेकारले तीन तथा हर्षित राणाले दुई विकेट लिए नेपालले समूह चरणको अन्तिम खेलमा अब बुधबार युएएसँग खेल्नेछ यो औपचारिकता मात्रै हुनेछ यस प्रतियोगितामा छ टोली सहभागी रहेको छ सहभागी टोलीहरूलाई दुई समूहमा विभाजन गरिएको छ हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलका लागि छानिनेछन् सेमीफाइनल खेल एक्काइस जुलाईमा हुनेछ सेमी फाइनलका दुई विजेता उपाधिका लागि भिड्नेछन् फाइनल खेल तेइस जुलाईमा रहेको छ